सो हे गाइज, वेलकम टु माई भिडियो। र आज चाहिँ म घुम्न आएको छु। पुरा भिडियो हेर्न नभुल्नु होला। ओके, लेट्स गो। म एक्लै आएको अनि एक्लै आएर अब मजा त आइरहेको छैन। त्यही पनि रमाइलो ठाउँहरू छ, हेर्न सक्नुहुन्छ। पुरै भ्यू देखाउने छु। गाइज, मलाई चाहिँ खासै भिडियो बनाउन आउँदैन। म चाहिँ एक्लै घुम्न आएको थिएँ र हल्का रमाइलोको लागि बनाइरहेको छु। अनि कस्तो हुन्छ के हुन्छ कमेन्ट गर्न नभुल्नु होला र पुरा भिडियो चाहिँ अवश्य हेर्नु होला है। सो गाइज, आज चाहिँ म यो भ्लग यत्तिकै बन्द गर्न चाहेँ, किनभने लास्टै गर्मी छ होइन, देख्न सक्नुहुन्छ। अब अर्को भिडियोमा चाहिँ पुरै भिडियो लिएर आउने छु। अहिलेको लागि यति नै, बाइ बाइ।